आदरणीय दर्शकहरू नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म रामचन्द्र खड्का। दर्शकहरू, यस कार्यक्रममा हामी देशको राजनैतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दा बल्दा विषयहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल। उहाँसँग हामी डिजिटल नेपालको विषयमा विशेष कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। सरकारले डिजिटल नेपाल फ्रेमवर्क स्वीकृत गरेको छ मन्त्री परिषदबाट, त्यसलाई पुरा गर्न दूरसञ्चार प्राधिकरणले कस्तो भूमिका खेल्छ? डिजिटल नेपाल फ्रेमवर्क मन्त्री परिषदबाट जुन पास भएको छ त्यसमा प्राधिकरणको महत्त्वपूर्ण भूमिका छ। डिजिटल नेपाल फ्रेमवर्कको फाउन्डेसनको जिम्मा चाहिँ प्राधिकरण नेपालसँग छ, अथवा डिजिटल फाउन्डेसन। यस अन्तर्गत इन्फ्रास्ट्रक्चर अनि सर्भिस प्रोभाइडरहरूलाई स्पेक्ट्रम अभाइलेबिलिटी अनि लेटेस्ट टेक्नोलोजी 5G ल्याउने लगायतका कार्यहरू प्राधिकरणको जिम्मामा छ र प्राधिकरणले यसमा तदारुकताका साथ आफ्नो कार्यहरू अगाडि बढाइसकेका छ। विशेष गरी पूर्वाधारतर्फ चाहिँ प्राधिकरणले सम्पूर्ण यो मध्यपहाडी लोकमार्ग हुँदै जिल्ला सदरमुकामसँग ब्रडब्यान्ड इन्टरनेटको ब्याकबोन नेटवर्क तयार गर्दैछ र जिल्ला सदरमुकामबाट एक्सेस नेटवर्क तयार गरेर सम्पूर्ण सामुदायिक माध्यमिक विद्यालय, गाउँपालिकाहरू, वडा कार्यालय, स्वास्थ्य संस्थाहरूमा इन्टरनेट, ब्रडब्यान्ड इन्टरनेट कनेक्टिभिटी लगिरहेको छ र 52-53% बढी कनेक्टिभिटी सकिसकेका छ। डिजिटल नेपालको परिकल्पना गर्न सकिन्छ? अब पक्कै सकिन्छ। पहिला फाउन्डेसनको आवश्यकता हो, जगको आवश्यकता हो। जगमा हामी एकदम करिब नजिक छौँ र अर्बन एरियाहरूमा हाम्रो टोटल्ली डिजिटल फाउन्डेसन तयार छ। अब रूपान्तरणको कुरा आयो। रूपान्तरण गर्नलाई डिजिटल नेपाल फ्रेमवर्कले वान नेसन, 8 पिलर्स र 80 इनिसिएटिभ्स भनेर यसको सबै रोडम्यापहरू तयार पारेको छ, जस अन्तर्गत 8 पिलरहरूमा फाइनान्स, डिजिटल फाउन्डेसन, टुरिज्म, एग्रिकल्चर, एजुकेसन, इनर्जी लगायतका पूर्वाधारहरूको परिकल्पना गरेका छौँ। 80 प्रोजेक्टहरू यी इनिसिएटिभ 8 पिलर्सलाई परिपूर्ति गर्नलाई 80 प्रोजेक्टहरूको परिकल्पना गरेका छ। यसलाई कार्यान्वयनमा लाँदाखेरि डिजिटल नेपालमा रूपान्तरण हुन्छ। प्रविधिको प्रयोगले देशको विकासमा कस्तो भूमिका खेल्छ? ठ्याक्कै भन्दाखेरि अरू ग्रोथहरू लिनियर ग्रोथ हुन्छ, 1/2 होला, 2/3, 4/5 भन्ने ग्रोथ हुन्छ। तर टेक्नोलोजीले चाहिँ तपाईँलाई त्यसमा मिक्सअप गर्दा अथवा टेक्नोलोजी प्रविधि त्यसमा घुसाउँदाखेरि चाहिँ एक्सपोनेन्सियल ग्रोथ भनिन्छ। 2/8, 8/16, 24 यसरी ग्रोथ हासिल गर्न सकिन्छ। तसर्थ सरकारले 2022 नेपाललाई चाहिँ डेभलपिङ नेसनमा लाने र 2030 चाहिँ मिडल इन्कम नेसनमा लाने, यही डिजिटल नेपालको फ्रेमवर्कको माध्यमबाटै लाने भनेर अवधारणा लिएको छ। प्रविधिको विकास सँगसँगै यसको दुरुपयोगहरू पनि बढिरहेको पाइन्छ अहिले। यसलाई चाहिँ प्राधिकरणले कसरी हेरेको छ र कसरी नियमन गर्छ? प्रविधिको युज गर्नलाई हामीले एजुकेसन क्याम्पेनहरू चलाएका छौँ, चलाउनुपर्छ र सम्बन्धित निकायहरूलाई पनि हामीले भनेका छौँ। दुरुपयोग रोक्नलाई गर्ने भने अवेरनेसको कुराहरू हो, अवेरनेसबाट दुरुपयोग रोक्न सकिन्छ। त्यो भने सबै नागरिकको कर्तव्यभित्र आउँछ। आफ्नो घरभित्रको दुरुपयोग रोक्नु पऱ्यो, बालबालिकाहरू त्यसको शिकार नहुन् फिल्टरहरू राख्नु पऱ्यो सेवा प्रदायकहरूलाई भनेर। र अरू दुरुपयोग भने चाहिँ अब एक्सटोर्सन हुनसक्छ, होइन, चन्दा सन्दा यताउति आतङ्क हुनसक्छ, सेक्युरिटी थ्रेटहरू हुनसक्छ। त्यसको लागि हामी ट्र्याकिङ गर्छौँ, पुलिसहरूलाई सघाउँछौँ, एजेन्सीहरूलाई सघाउँछौँ र कानुनी उसमा ल्याउँछौँ। अहिले जस्तो सामाजिक सञ्जालहरू, होइन, यो हरेक कुरामा दुरुपयोग यसको पनि बढिरहेको छ, यसमा ध्यान गएको छ प्राधिकरणको? पक्कै गएको छ। सामाजिक सञ्जाललाई आइटी एक्ट मार्फत चाहिँ एउटा नियमनको दायराभित्र ल्याउनलाई सरकारले प्रस्ताव गरेका छ र नियमनको दायरामा आउनुपर्छ, खुल्ला छोडिनु हुँदैन, सबैजना डिसिप्लिनमा बस्नुपर्छ। यसलाई नियमन चाहिँ कसरी गर्न सकिन्छ? नियमनलाई गर्नलाई कम्तीमा सामाजिक सञ्जालहरू सरकारी सिस्टममा रजिस्टर हुनु पऱ्यो र उनीहरूले टर्म्स एन्ड कन्डिसनमा सेवा सञ्चालन गर्नु पऱ्यो। निषेध गरे, ऐनले निषेध गरेका कुराहरू गर्नु भएन। यसको नियम ऐन त बनेको छैन नि, होइन? छैन, आइटी एक्ट बन्ने प्रोग्राम उसमा छ र सरकारले यसलाई धेरै अगाडि बढाइसकेको छ। अहिले मोबाइल फोनको विकास त भयो, होइन, यसको विस्तार पनि राम्रैसँग भएको देखिन्छ, तर यसलाई अलिकति व्यवस्थित नभएको हो कि जस्तो देखिन्छ। यसमा प्राधिकरणले कसरी हेरिरहेको? कुन अर्थमा व्यवस्थित नभएको भन्नुभएको हो, होइन? मोबाइलको ग्रोथ अहिले एकदमै राम्रोसँग छ। नेपालको अहिले डिजिटल फाउन्डेसन अथवा डिजिटल नेपालको रूपान्तरणको लागि मोबाइलले एकदम क्रुसियल रोल खेलेको छ, महत्त्वपूर्ण भूमिका छ मोबाइलको। अहिले स्मार्टफोन सबैको हात हातमा छ, सबैलाई इन्फर्मेसन छ, सबै अपडेट छ,
होइन अब यसको दुरुपयोग भने दुईवटा हिसाब भयो अब मोबाइलको उसलाई अव्यवस्थित व्यवस्थित गर्ने हिसाबमा चाहिँ एउटा जसको मोबाइल भयो त्यसले युज गरे आउनु पऱ्यो जसको सिम कार्ड भयो त्यसले मोबाइल युज गरे आउनु पऱ्यो त्यसमा रेकर्डहरू हामी अपडेट गर्दैछौँ प्राधिकरणले नै एउटा सफ्टवेयर एपहरू बनाएर त्यसलाई रिरजिस्ट्रेसनको प्रोसेसमा अगाडि जाँदैछ प्राधिकरण अर्को कुरो मोबाइल सेटहरू नेपालमा अवैध अवैध तरिकाले भित्रेको सेटहरूलाई नियन्त्रण गर्न हामीले सिस्टम चाहिँ एडप्ट गर्दैछौँ त्यो सिस्टम इम्प्लिमेन्टेसनमा दुई चार महिनाभित्र आउँछ त्यसपछि अवैध मोबाइल सेटहरू चाहिँ नेपालमा प्रयोग हुन सक्दैन जुन चाहिँ हामी चाहिँ टाइप एप्रुभल नगरेको सेटहरू अथवा नेपालमा भन्सारतिर नआएका सेटहरू चाहिँ नेपालमा चलाउन नसक्ने स्थिति बनाउँछौँ जस्तो नेटवर्ककै कुरा गर्ने हो भने ग्रामीण क्षेत्रमा मोबाइल फोन सेवाको विस्तार अलिकति नपुगेको हो कि जस्तो देखिन्छ यसलाई चाहिँ कसरी हेर्नुभएको छ यस्तो भयो विकासमा हाम्रो पपुलेसनको 51% बढी पपुलेसनहरू तराई बेस भएर बसेको छ हाम्रो पहाडमा डिस्पर्स भएर बसिया छ नेटवर्क एक्सपान्सन र नेटवर्कमा गर्ने खर्चहरू डेन्स एरियामा भन्दा पहाड अथवा स्क्याटर एरियामा चाहिँ बढी खर्च लाग्ने र कभर गर्न गाह्रो एउटै डाँडोमा समतलमा एउटै एन्टिनाले चाहिँ त्यो रेडियस कभर गर्थ्यो भने पहाडको वरिपरि राख्दा 6-7 चाहिँ बिटिएसहरू राख्नुपर्ने अवस्था हुन्छ किन हाम्रो बस्तीहरूलाई हामीले व्यवस्थित गरेका छैनौँ त्यस हकले हो तर पहिलाको दाजुमा अहिले 90%भन्दा बढी पपुलेसनको कभरेजमा मोबाइल सेवा पुगेको छ यो प्राविधिको चाहिँ सबै ठाउँमा विस्तार गर्न कतिको सम्भावना छ हाम्रो देशमा छ टेक्नोलोजी इट्स सेल्फ क्यापेबल छ सेटेलाइट छ सबै ठाउँ कनेक्ट हुन्छ नहुने कुरै छैन सम्भव छ तर हाम्रो देशको हिसाबमा वायर्ड ब्रडब्यान्ड फाइबर ब्रडब्यान्ड लानलाई चाहिँ हाई हिमालयन एरियामा च्यालेन्जेस छ त्यसलाई चाहिँ हामी सेटेलाइटमा डिपेन्ड हुनुपर्ने अवस्था छ सेटेलाइटको विकासले गर्दा र हामीले सेटेलाइट फोन र भिस्याट प्रविधिहरू भित्राएका कारणले गर्दा एफोर्डेबिलिटीमा अलिकति गाह्रो होला प्राइभेट के अरे ग्रामीण क्षेत्रमा पहाडी हाई हिमालयन एरियामा तर कनेक्टिभिटी सबै ठाउँमा छ सबै ठाउँमा पुग्न सक्छ अहिले अहिले हाम्रो आफ्नै सेटेलाइट पनि आउनु लागेको छ नि होइन नेपालले आफ्नै सेटेलाइट राख्नलाई आइटियुद्वारा नेपालको लागि एलोकेट गरेको स्लटमा सेटेलाइट राख्नलाई गृह कार्य भइरहेको छ यसको कति काम भयो र कहिलेसम्ममा यसको डकुमेन्टेसन प्रिपरेसन भयो सेटेलाइटको पोलिसीसम्म रेकमेन्डेसन भयो र यो गभर्मेन्ट लेभलमा अर्थ मन्त्रालयको स्वीकृतिलाई गएको छ अब त्यो गभर्मेन्ट लेभलमा डिस्कसनमा छ हाम्रो यो इन्टरनेटको कुरा गर्ने हो भने पनि यो भ्यालीभन्दा बाहिर इन्टरनेटको पहुँच एकदमै कम छ यसको लागि केही सोच्नु भएको छ दुईवटा कुरा हो एउटा हामीले वायरलेस इन्टरनेट भनेर 5G टेक्नोलोजी 4G पनि अहिले ब्रडब्यान्ड हो 4G पनि इन्टरनेट पेनिट्रेट हुँदैछ नेपाल टेलिकमले नेसन वाइड नेटवर्कहरू डिप्लोइ गर्दैछ विदिन एक वर्षभित्रमा नेसन राष्ट्रभरि सबैतिर 4G जाने गरी उसले काम गरिरहेछ त्यसै गरी प्राइभेट अपरेटर अर्गनाइजेसनले काम गरिरहेछ र प्राधिकरणतर्फबाट चाहिँ हामीले ब्रडब्यान्ड कनेक्टिभिटी प्रत्येक इलाकासम्म प्रत्येक गाउँपालिकासम्म प्रत्येक वडासम्म प्रत्येक सामुदायिक संस्थासम्म र सामुदायिक माध्यम विद्यालयसम्म स्वास्थ्य संस्था र सामुदायिक माध्यम विद्यालयसम्म लैजाँदैछौँ त्यसरी नेटवर्क लाँदाखेरि चाहिँ त्यहाँको लोकल पिपुलहरू लोकल संस्थाहरू लोकल अर्गनाइजेसनहरूको डिमान्ड चाहिँ पुरा गर्न सक्ने गरी नेटवर्क बनाएका छौँ त्यहाँ डिमान्ड भयो भने कनेक्ट हुन सक्ने गरी नेटवर्कको अभाइलेबिलिटीको कुरा अब रहँदैन अब सबै ठाउँ कनेक्सन पुग्छ बाँकी र अब जोड्नुको चाहिँ आफ्नो इच्छा शक्तिमा भर पर्नुपर्ने भयो 4G फेरि एकदमै महँगो छ नि यो नेपाललाई तपाईँले कसरी हेर्नु हामी पनि अलिकति कठिन भौगोलिक परिस्थितिमा बसेका छौँ नि दुईवटा देशको बिचमा छौँ ल्यान्ड लक्ड छौँ होइन ल्यान्ड लिङ्क्ड पनि भन्न थालेका छौँ हामी ल्यान्ड लक्ड छौँ हामी समुद्री केबुलसँग डाइरेक्ट पहुँचमा छैनौँ हामी मित्र राष्ट्रहरू माध्यमबाट जानुपर्छ त्यसले गर्दा त्यहाँको ब्यान्डविथ प्रोभाइडरहरूबाट सर्टिन केही किसिमको कार्टेनिङहरू भयो भने हामी कहाँ ब्यान्डविथ कस्ट घट्दैन र हाम्रो पपुलेसन साइज पनि हेर्नु पऱ्यो हाम्रो पपुलेसन साइज सानो छ र हामीले एनटिएले जुन फर्सी गरेर चाहिँ 6 अपरेटरहरू भित्राएका थिए ती 6 अपरेटरहरू समान लेभलमा आउने जुन प्रक्रिया अगाडि बढाएको थियो त्यसमा सोचे जस्तो प्रगति नभएको कारणले कम्पिटिसन हुन छैन कम्पिटिसनले गर्दा भाउ तल नगएको अवस्था हो तर ग्रेजुएली 2-4 हेर्नु भने डेटा हेर्नु भने घट्दो क्रममा छ अझ घट्छ घट्नुपर्छ यो इन्टरनेट नेट सेवा प्रदायक कम्पनीहरूले पनि शुल्क चाहिँ मन लागिलिएको देखिन्छ त्यसमा नियमन नभएको होइन प्राधिकरणले स्वीकृत गरेर सेवा मात्र लिनु लिएका छन् र अहिले पछिल्लो परिस्थितिमा हेर्नुहुन्छ भने यसको पनि ग्रेजुअली धेरै घटेर आएको छ शुल्कहरू मन लाग्दी भने त प्राधिकरण स्वीकृति बिना कुनै पनि शुल्क चार्ज गर्न सक्दैनन् विभिन्न प्याकेजहरू हो सेवाग्राहीहरूले सेवाका शर्तहरू प्याकेजहरू पढेर त्यसअनुसार प्राप्त नभए हो भने हामी कहाँ शिकायत गर्दा अथवा हामी पनि मोनिटर गर्छौँ हामी भेट्यौँ भने हामी कारवाही गर्छौँ कम्पेन्सेसन तिराउँछौँ
मनलाई त लिन पाउँदैन. स्तरीय सेवा छैन भन्ने गुनासो आइरहेको छ नि, यो विकासको क्रम हो होइन. स्तरीय सेवा नभए होइन, तपाईँले हिजोको स्पिड र आजको स्पिड हेर्नुहोस्. हिजो इमेल खेल खोल्नलाई तपाईँलाई 10 मिनट लाग्थ्यो, पुरा त्यो घुमेर बस्थ्यो. अहिले तपाईँ भिडियोमा मजाले च्याट गर्नु पाउनु भएको छ, फेस हेरेर गर्न चाहनुभएको छ, ग्रेजुअली डेभलप भइरहेको छ. स्तरीय नभए होइन, होइन, अरू इको सिस्टमले पनि हामीलाई सपोर्ट गर्नुपर्ने हुन्छ. टेलिकम मात्रै उत्कृष्ट होस्, अरू सेक्टर चाहिँ सबै खत्तम होस् भनेर हुन सक्दैन. त बाटो चाहिँ म जति नै खाल्टो बनाइदिन्छु, बाटो काटिदिन्छु, अप्टिकल फाइबर जहाँ पनि काटिन्छ तार काटिन्छ, अनि टेलिकम चाहिँ राम्रो हुनुपर्छ भनेर हुन सक्दैन. इलेक्ट्रिसिटी, बाटो, टेलिफोनको लागि सेपरेट करिडोर, टेलिकम, यो सबै इको सिस्टमले सपोर्ट गरेपछि मात्र टेलिकम उत्कृष्ट रहन्छ. अन्य क्षेत्रको दाँजोमा तपाईँले टेलिफोनलाई चार्ज लगाउन सक्ने स्थिति छैन जस्तो लाग्छ मलाई. दूरसञ्चार प्राधिकरण त नियामक निकाय पनि हो, यहाँ कस्ता कस्ता उजुरीहरू आउँछन्? यस्ता उजुरीहरू कतिको आएका छन् अहिलेसम्म? वास्तवमा हामी कहाँ उजुरी असाध्यै कम आउने ट्रेन छ. हजुर, जुन जुन उजुरी आउँछ वान बाई वान हामीले ती उजुरीहरूलाई छानबिन गर्न भ्याएका छौँ. नआउनुपर्ने हो नि, तपाईँले साइजले हेर्नु हो नि त, ठुलो साइज छ नि त, होइन, पेनिट्रेसनको साइज हेर्नु हो भने, ब्रडब्यान्डै फिक्स ब्रडब्यान्डै हेर्नु हो भने, होइन, अनि मोबाइल ब्रडब्यान्ड हेर्नु हो भने, तर पनि महिनाको 5-7 उजुरी हार्डली आउँछ. हामी वान बाई वान हेर्छौँ. यदि त्यसमा सेवा प्रदायको गल्ती रहेछ भने क्षतिपूर्ति दिलाएका छौँ. कतिमा इग्नोरेन्स थाहा नभएको कारणले भए हुन्छ, ग्राहकको साइडमा राखेको इक्विपमेन्टले हुन्छ, ग्राहकको पासवर्डहरू ह्याक भएको कारणले, त्यो 15-20 युज गर्दै आउँछ, छिमेकीहरू डोना पनि सबैले युज गर्दै आउँछ, मेरो स्लोगो भने हुन्छ, यी कुराहरू पनि देखिया छन्, मल्टी इफेक्टहरू. त्यसमा यो प्राधिकरण नियामक निकाय हो भन्ने कुरा अलिक थाहा भएन है क्या आम जनतालाई? अहिले हामीले प्रचार प्रसार गरेका छौँ, नियामक निकाय प्राधिकरण हो, जनतालाई थाहा छ जस्तो लाग्छ मलाई. सेवा प्रदायकहरूले ट्यारिफ लगाउँदाखेरि नेपाल दूरसञ्चार प्राधिकरणबाट स्वीकृत भनेर अनिवार्य गर्नुपर्ने व्यवस्था गरेका छौँ, त्यसको प्रकाशन गर्नुपर्ने व्यवस्था गरेका छौँ, र हामी मिडियाहरूमा गएका छौँ. पहिलाको दाँजोमा प्राधिकरणको चिनारी धेरै नै छ. तपाईँहरू आफू चाहिँ अनुगमन गर्नुहुन्छ कि हुँदैन? हामी सेड्युल बनाएर वार्षिक कार्यक्रम बनाएर अनुगमन गर्छौँ, छड्के अनुगमन गर्छौँ, शिकायतमा अनुगमन गर्छौँ. हामी तिनटै प्रक्रियाहरूले अनुगमन गरिरहेको छ. तपाईँहरूको कारवाहीको प्रक्रिया के छ र कतिको कारवाही हुन्छ? कारवाही दूरसञ्चार ऐनले हामीलाई सेवा प्रदायकहरूले सेवा ऐनअनुसार सेवा सञ्चालन नगरेमा अथवा तोकेको शर्त अनुसारको सेवा सञ्चालन नगरेमा कारवाही गर्ने अधिकार दिएको छ. हामीले 8-10 कारवाही वर्षी नै गरिरहेको छौँ सेवा प्रदायकहरूलाई, ऐनले तोकेको म्याक्सिमम् जरिवानासम्म पनि गरिरहेको छौँ. हजुर, तपाईँले यो युटिएल र स्मार्टको लाइसेन्स खारिज गर्नुभएछ, के कारण हो यो लाइसेन्सै खारिज गर्नुपर्ने चाहिँ? यस्तो हो, प्राधिकरणले खारिज गर्नुमा एक त सङ्घीय संसदको अर्थ समितिले नेपाल सरकारको 2-4 ड्युजहरू नतिर्ने सेवा प्रदायकहरूको लाइसेन्स खारिज गर्न प्रक्रिया अगाडि बढायो. सरकारको रोयल्टी फ्रिक्वेन्सी फी लामो समयदेखि तिर्न सकेका थिएन युटिएलले, स्मार्टले ड्युज बाँकी रहेको थियो 3-4 त्यो ड्युज तिर्नलाई उनीहरूलाई सफिसियन्ट टाइम दियौँ हामीले, तिर भन्यौँ. नतिरेपछि नेपाल सरकारको निर्देशन र ड्युज तिर्नुपर्ने उनीहरूको कर्तव्य दुइटैलाई पालना गर्ने र उनीहरूको कर्तव्य उनीहरूले पालना गर्न नसकेका हिसाबले हाम्रो लेभलबाट हामीले लाइसेन्स खारिज गरे हौँ, र उनीहरू अहिले नेपाल सरकारमा अपिलमा गएका छन्। नेपाल सरकारको निर्णय अन्तिम हुन्छ, यसमा फेरि आउने सम्भावना छ? त्यही त मैले नेपाल सरकारको निर्णय अन्तिम हुन्छ भन्नाले नेपाल सरकारले जे निर्णय गर्छ त्यो पालना गर्नु प्राधिकरण मन्त्री परिषदको निर्णय चाहिँ हजुर मन्त्री परिषदको निर्णयले जे भन्छ त्यही। अप्टिकल फाइबरको काम चाहिँ के भइरहेको छ अहिले? अप्टिकल फाइबरको प्रोजेक्टमा हामीले प्रदेश नम्बर 1-2-3 प्रदेशको नेपाल टेलिकमलाई दिएका थियौँ, जसको प्रोग्रेस छ 80-85 उनीहरूले डक्टिङ काम अगाडि बढाएको छ, र अब यो वेदर बर्खा भर्खर सिद्धिएर आयो, अब काम फटाफट भइरहेछ। 4 र 5 जुन थियो त्यसको चाहिँ प्रदेश 4 र 5 चाहिँ ठेक्का रद्द गरेका थियौँ, त्यसमा प्रोग्रेस नदेखिएपछि त्यो सम्मानित अदालतको आदेशले स्टेमा छ त्यो, अहिले त्यसको बारेमा अब केही पनि उल्लेख गर्न मिलेन। र 6-7 प्रदेशको थियो त्यसको स्मार्टसँग ठेक्का थियो, त्यसमा पनि 0.8-10 मात्र प्रोग्रेस भएको कारणले, 2 वर्षमा भएको कारणले प्राधिकरणले ठेक्का रद्द गर्ने निर्णय गरेर त्यो ठेक्का मन्त्री परिषदको निर्णयले नेपाल टेलिकमलाई ह्यान्डओभर गर्ने निर्णय भएको छ। हजुर, यो तार अन्डरग्राउन्ड गर्ने र यसलाई व्यवस्थित गर्ने उसमा चाहिँ के भइरहेको छ अहिले? अहिले काठमाडौँको समस्या भनेकै तार एकदमै अव्यवस्थित तारको भएको छ, र त्यसले दुईवटा कुरा, एउटा प्राइभेट सेक्टरको अनावश्यक दोहोरो लगानी त्यसमा भएको छ जुन सियर हुनसक्थ्यो, त्यसमा पनि मन्त्री परिषदले निर्णय गराएर, हुन त प्राधिकरणले आफैले एउटा अन्तर्राष्ट्रिय परामर्शदाता नियुक्ति गरेर अध्ययन गराएर प्रमुख सहरहरूको तार व्यवस्थापन गर्नलाई बजेट एलोकेट गरेर काम अगाडि बढाइसकेका छ। त्यसबिचमा पनि नेपाल सरकारले चाहिँ 15 मेजर रुटहरू आइडेन्टिफाई गरेर त्यो नेपाल टेलिकममा दिने भनेर डिसिसन गरिरहेको छ, त्यसमा वर्कआउट भइरहेको छ। यो काम कतिको सहज छ?
मैले अघि नै तपाईँलाई जानकारी गराएँ, अरू इको सिस्टमले टेलिकम सेक्टरलाई सपोर्ट गरेन भने गाह्रो छ। जस्तै हामी कहाँ इन्डिभिजुअल व्यक्तिले सडक खन्न पाउँछ, 10-15 हजार कति धरोटी राख्यो, उसले कुनै स्किल मान्छे ल्याउनु पर्दैन, कुनै मेसिन लाएर अथवा त्यहाँ मुनि के छ हेर्नु पर्दैन, सिधै पिक ल्याएर खनिदिन्छ, फाइबर काट्योस् कि जेसीबी काट्योस्, होइन फाइबर काट्यो भने त त्यो अगाडि उता गएर सबै कम्युनिकेसन रोकिन्छ, होइन। त्यसकारण डक्टिङ नेपालको लागि च्यालेन्जेस हो, अरू लले पनि यसलाई सपोर्ट गर्नुपर्छ। सडकमा कसैको पनि अधिकार हुनु हुँदैन, सडकमा सडकसँग सम्बन्धित अथोरिटीको मात्र अर्डर, त्यो सडक खन्नलाई काट्नलाई मानव सम्हार गर्नलाई स्किल मान्छेले मात्रै गर्नुपर्छ। त्यो गऱ्यो भने मात्र मुनि के राखेछ, कुन साइडमा राखेछ, त्यो ज्ञान भए मान्छे हो भने उसले प्रोटेक्ट गरेर गर्छ। नत्र अहिलेको स्थितिले तपाईँले हेर्नु भने हाइवे गाउँ हुन्छ, हाइवेको मुनि डक्ट हुन्छ, अनि गाउँमा बाटो लाने भने बुल्डोजर तान्दिन्छ, अप्टिकल फायर तान्दिन्छ, त्यहाँ अप्टिकल फायर काटिन्छ। यस्तो समस्याहरू धेरै छ, झन् जोखिम हुन्छ नि, होइन जोखिम हुन्छ धेरै। हजुर, हामीले यो सामाजिक सञ्जाल दुरुपयोगको कुरा अघि पनि गऱ्यौँ, होइन, यो कन्टेन्ट फिल्टरको उसमा चाहिँ के हुन्छ, यसमा चाहिँ कन्टेन्ट फिल्टरमा चाहिँ वास्तवमा नेपालले अहिलेसम्म कन्टेन्ट फिल्टर राखेको छैन, तर हाम्रा ऐनहरूले चाहिँ सर्टेन कुराहरूलाई रेस्ट्रिक्सन गरेका छ। जस्तै मुलुकी अपराध संहिता होइन ले चाहिँ के गरेका छन् भने अश्लील सामग्रीहरूको प्रसारणहरू निषेध गरेका छ, अहिले निषेध गरेपछि निषेध हुनै पर्यो। यसको लागि अब एउटै उपाय कन्टेन्ट फिल्टरिङ हो। हुन त हामीले 6 लाखभन्दा बढी साइटहरू, त्यस्ता साइटहरू बन्द गरिसक्यौँ, हामीले म्यानुअल्ली गरेका छौँ त्यस्ता साइटहरू, सिस्टम मतलब हामीले त्यसलाई अटोमेटेड गर्न सकेका जति मात्र गरेका छौँ, तर टोटल्ली रोकिने छैन। अब चाहिँ कन्टेन्ट फिल्टरिङ भने के भन्दाखेरि, एउटा कुनै कन्टेन्ट, एउटा सपोज एउटा कुनै तपाईँको कुनै पेपर आयो, पब्लिस भएर आयो, त्यसको एउटा 2 हरफले मात्रै आपत्तिजनक भयो भने होल पेपर बन्द गर्नु हुँदैन, त्यो 2 हरफ मात्रै त्यहाँ पब्लिस हुनु नदेखिने बनाउन सकिन्छ। अथवा कसैको फेसबुक छ, तपाईँको फेसबुकमा तपाईँले कुनै कन्टेन्ट यस्तो राख्नुभयो जुन चाहिँ आपत्तिजनक भयो, ललाई कम्प्लाई गरेन भने तपाईँको फेसबुक चाहिँ टोटली बन्द होइन कि, त्यो मात्रै हाइड गर्ने, त्यो किसिमको सिस्टम राख्न लायो हो, त्यो सामग्री हट्छ त्यहाँबाट, त्यो सामग्री हटाउने व्यवस्था गर्न लायो, त्यो नियामक निकायले ड्यु प्रोसेस पुरा गरेर त्यस्तो सामग्रीको प्रसारणलाई निस्तेज पार्नलाई गर्न खोज्या, होल सिस्टम बन्द गर्न खोज्या होइन, ऐनको बर्खिलापमा हुने सिस्टमहरू चाहिँ आउन नसक्ने, अथवा राष्ट्रिय सम्प्रभुतालाई नै असर पार्ने गरी कसैले लेख्यो भने पनि त्यो आउनुपर्छ भन्ने भएन, त्यसलाई डिसेबल गर्न खोज्या हो। यो मिडियाहरूको हकमा के हुन्छ, अनलाइन मिडियाहरू, यो वेबसाइटमा आएका समाचारहरूमा, अनलाइन मिडिया स्टेटमा दर्ता भएर चल्या मिडिया, प्रेस काउन्सिलको रेगुलेसनभित्र चल्या मिडियाहरू आफ्नो मिडिया हो, त्यही एक्ट अनुसार गरिहाल्छ, तर मिडियाको पनि आफ्नो ऊ छ, मिडियाले पनि त्यो रेगुलेसनको एगेन्स्टमा अथवा मिडियामा कुनै कन्टेन्ट पर्न गयो भने, छापिँदैन जेनरली, पर्न गयो भने त्यो कन्टेन्ट रेगुलेट हुनुपर्छ भन्ने कुरा हो। अब हामी अलिकति, अब समय पनि थोरै छ, होइन, डिजिटल नेपालकै कुरा गरौँ अलिकति विशेष प्राथमिकताको साथ। अब हाम्रो डिजिटल नेपाल भनेको चाहिँ अब बन्ने चाहिँ कस्तो हो, प्राधिकरणले सोचेको चाहिँ के हो? डिजिटल नेपाल भनेको तपाईँ एभ्रिवेयर अटोमेटेड हो क्या, सोचेर चाहिँ तपाईँ रेस्टुरेन्ट जानुभयो, अब तपाईँले क्यास होइन क्या, तपाईँको कार्ड भएपछि चाहिँ चल्यो, तपाईँ बाटा हिँड्नुभयो, तपाईँ कहाँ छेउ हिँड्नुभयो चाहिँ तपाईँ मोनिटरिङ सिस्टममा चाहिँ पर्नुहुन्छ, तपाईँको फेस रिकग्निसन गरेर तपाईँ यो ठाउँमा हुनुहुन्छ, आइडेन्टिफाई तपाईँले खोजियो भने चाहिँ कोटेश्वरको बस स्ट्यान्डमा कुरियर भन्नुभएको छ भन्ने कुरा स्टेटले पहिल्यै थाहा पाउँछ। गाडी भयो, कसैले ट्राफिक रुल अभोइड गर्यो, सिस्टममा भित्रै बसेर ट्राफिकको कार्यालयमा बसेर फलानु गाडीले फलानु ठाउँमा चाहिँ रुल अभोइड गर्यो, त्यसको चालक यो, त्यसको ओनर यो, एभ्रिथिङ डिजिटल्ली, सबै रेकर्डहरू, नागरिकका रेकर्ड, सिस्टमका रेकर्ड, राष्ट्रका रेकर्ड, सुरक्षित हिसाबले राष्ट्रको डाटाबेसभित्र सुरक्षित हिसाबले पनि भनेको छु मैले रहने व्यवस्था गर्ने र त्यसको इम्प्लिमेन्ट हुने, मसिन टु मसिन कम्युनिकेट, होइन, स्मार्ट भेहिकल, ड्राइभरलेस आउनसक्छ भोलि, होइन, तपाईँ पेपरलेस अनि ह्युमेनको पनि लेस नै हो खास खोजिया चाहिँ, जस्तै मान्छे नै नभिकन अटोमेटिकले हुन्छ नि, आजकल विदेशमा जानुभयो भने तपाईँ अटोमेटिक मेसिन हुन्छ, होटल बुक गर्नु भने होटलमा एटिएम कार्ड राखेपछि तपाईँको रुम दिन्छ, रुमको की नै तिमीलाई आउँछ, गयो मान्छे नै देख्नुहुन्न, होटलमा बस्नुहुन्छ, चेकआउट गर्नुहुन्छ, जानुहुन्छ कि, रुम लिनुहुन्छ, रेस्टुरेन्ट गएर खानुहुन्छ, होटलमा खानेकुरा नहुनसक्छ, खायो भने पनि तिनीहरूको टिप पेन्ट्रीहरू चाहिँ त्यही कार्ड राखेर खुल्ने अनि चल्ने हुन्छ, मान्छे कुन बेला आउँछ, कहाँबाट सर्भिस दिन्छ तपाईँलाई थाहा नै हुँदैन, लगभग सबै अटोमेटेड हुने स्थिति हो डिजिटल नेपालको परिकल्पना। र इकोनोमी इन्क्लुडिङ इकोनोमीहरू डिजिटल, सबै मान्छेहरू चाहिँ इलेक्ट्रोनिकल्ली आफ्नो अकाउन्ट्समा आउने, राज्यको सिस्टममा आउने, सबैको ट्रान्जेक्सन हुने, क्यासलेस हुने, पढाइ पेपरलेस हुने, लेस पेपर हुने, अथवा
स्कुलमा गयो, अब कम्प्युटरमा हेऱ्यो, मोबाइलमा हेऱ्यो, आइप्याडमा हेऱ्यो, ल्यापटपमा हेऱ्यो, अब बुकै नचाहिने, किन बुक चाहियो? बुक चाहिएन नि पढ्नलाई, होइन? कन्टिन्यू यताबाट दिनुभयो, तपाईँले जाँच दिनुभयो, प्रश्नपत्र नचाहिने, लेखेर दिनु नपर्ने, टाइपै गरेर जाँच दिनुभयो, ब्याङ्क एकाउन्ट खोल्नुभयो, तपाईँले मलाई ज्याला दिनुभयो, तपाईँ कहाँ काम गर्न है, मेरो खातामा ट्रान्सफर गरिदिनु भयो, मलाई पैसा दिनु परेन नि तपाईँले। त्यसले राष्ट्र ब्याङ्कलाई पैसा छाप्ने खर्च बच्यो, क्यासको सेक्युरिटीको कुरा हरायो, त्यो त्यो सेक्युरिटी गर्न धेरै मेन पावर, धेरै पैसा राख्थ्यो नि त, त्यो हरायो। भन्दा डिजिटलमा रूपान्तरण हुने भने डिजिटाइजेसनमा जाने हो, हाम्रो सबै एक्टिभिटीहरूलाई विद्युतीय माध्यमद्वारा स्टोर गर्ने, व्यवस्थित गर्ने र कार्यान्वयनमा ल्याउने हो। हाम्रो देशमा यस्तो सम्भावना हुन्छ अब किन हुँदैन? प्रविधिको विकासले गर्दाखेरि तपाईँले हामीले अनुमान गरेका थियौँ मोबाइल फोन चाहिँ हाम्रो प्रत्येक नेपालीको हात हातमा हुन्छ भनेर थिएन नि। 10-15 वर्षको इतिहास हेर्नु हो भने टेलिफोन फिक्स लाइन लिनलाई हामी लाइन लाग्नु पर्थ्यो, 6 महिनापछि नै पालो आउँदैन थियो, अहिले सबैको हातमा मोबाइल छ। अहिले मोबाइलमा तपाईँ हाम्रो बच्चाहरूलाई खाना खुवाउँदाखेरि मोबाइलको त्यो भित्रको भिडियो देखाएर अनि भात खुवाउनुहुन्छ तपाईँ, होइन? भने मतलब एभ्रिथिङ पोसिबल छ, किन नहुने? टेक्नोलोजीको एडभान्समेन्ट हो, यसले आर्थिक रूपान्तरण तीव्र रूपमा गर्छ। यो क्षेत्रलाई प्रायोरिटाइज गर्नु पऱ्यो, यो क्षेत्रलाई प्रायोरिटाइज भने चाहिँ टेलिकम सेक्टर, इन्फ्रास्ट्रक्चर सेक्टर, डिजिटल सेक्टर यो छ, यसले क्रस कटिङ सेक्टरहरूबाट चाहिँ रेभेन्यू जेनेरेट गर्ने भएर यसलाई चाहिँ स्टेटले इन्सेन्टिभ दिनु पऱ्यो, ट्याक्स छुट दिनु पऱ्यो। भाउ बढ्यो भन्नुभएको थियो नि अघि तपाईँले, अनि राज्यले 40%, 45% ट्याक्स होइन, भाउ घटाउँदै ल्याउनु पऱ्यो, अनि भाउ यताबाट पनि सस्तो बनाउने, सेवा प्रदायकबाट पनि सस्तो बनाउने, त्यसले के गर्छ? क्रस सेक्टरमा चाहिँ यसको प्रोडक्टिभिटी बढ्छ, प्रोडक्टिभिटी बढ्यो भने डेफिनेटली इकोनोमी बढ्छ, इकोनोमी बढ्यो भने सबै। यदि प्रविधिको विकास गर्न राम्रोसँग काम भयो भने कति वर्ष लाग्ला? मेरो विचारमा यो प्रविधि यस्तो चिज हो, हेर्नुहोस् तपाईँ फास्ट डिप्लोइ गर्न सकिन्छ अहिले, भन्नाले हामी डिजिटल इकोनोमीमा विदिन 2 वर्षमा रूपान्तरण हुन सक्छौँ, तर बाई फोर्स अहिले म्यानुअल्ली डिजिटल दुइटै चलाइरहेका छौँ। कानुनले म्यान्डेटोरी गर्यो भने सिस्टम इज देयर, सिस्टम छ, मेन पावर छ, ह्युमन रिसोर्स त्यस अनुसारको छ, स्किल म्यान पावर छ, रूपान्तरण हुनलाई इच्छा शक्तिको मात्र खाँचो देखाएको छु मैले। त्यो खालको टेक्निकल मेन पावरको हाम्रोमा सम्भावना हुन्छ किन छैन? पुलचोक इन्जिनियरिङ क्याम्पसले कति इन्जिनियर जेनेरेट गर्छ, आइटी एजुकेसन सेन्टरहरूले कति आइटी प्रोफेसनलहरू गर्छ, र अब आइटी भनेर सबैमा एसोसिएट भयो कि? तपाईँले म्यानेजमेन्ट भन्यो, म्यानेजमेन्ट प्लस आइटी हो कि? अब सबैमा आइटी मिक्स हो, अब एजुकेसनै त्यसरी गइरहेछ, आइटी बिनाको एजुकेसनै हुन सक्दैन अब, भन्नाले मेन पावर हामी कहाँकै सफिसियन्ट छ, इच्छा शक्ति बाहिर जानलाई रोक्नु पऱ्यो, बाहिर जाहिर खोज्न गइरहेछ किन? यहाँ काम नपाएर हो नि त, यहाँ रोक्नु पऱ्यो, यहाँ अपर्च्युनिटी दिनु पऱ्यो, सफिसियन्ट छ। सरकारले लिएको लक्ष्य समृद्ध नेपाल, सुखी नेपाली यसरी पुरा गर्न सक्छ? डेफिनेटली सक्छ, यो मात्रै एउटा क्षेत्र हो जसले समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पनालाई साकार पार्न सक्छ। यसका एक राष्ट्र, 8 पिलर्स र 80 इनिसिएटिभ जुन चाहिँ छ, यो कार्यान्वयनमा आएपछि समृद्ध नेपाल, सुखी नेपालको सपना साकार हुन्छ, इकोनोमी बुम हुन्छ यसबाट। अघि नै मैले भने एक्सपोनेन्सियल ग्रोथ हुन्छ यसबाट, लिनियर ग्रोथ होइन, ताकि हरेक कुरा ट्रान्सपरेन्ट हुन्छ, हरेक ट्याक्सको फ्रेममा आउँछ, हरेक रेकर्डेड हुन्छ, हरेकमा कस्ट चाहिँ रिड्युस हुन्छ, हरेक सेक्टरमा कस्ट रिड्युस हुन्छ, प्रोडक्टिभिटी बढ्छ। हाम्रो निर्धारित समय सकियो कार्यक्रमको, यहाँसँग धेरै प्रश्नहरू अझ बाँकी नै थिए, यहाँलाई व्यस्त समय पनि कार्यक्रममा आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, मेरो पनि तपाईँको मिडिया मार्फत मेरो 2-4 शब्द राख्ने मौका दिनुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। आदरणीय दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।